नमस्कार, संवाद कालेबुङ अनि हाम्रो किताब घरको संयुक्त आयोजनामा भइरहेको हाफ आवर कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामी सधैँ साहित्यिक कार्यक्रम गर्ने गर्थ्यौँ, तर अहिले घरि बङ्गालमा चुनावको माहौल आइरहेछ। चुनावको माहौललाई लिएर हामी केही चुनावी कुराहरू गर्नेछौँ। त हिजो भर्खर अखिल भारतीय गोर्खा लिग पार्टीले आफ्नो उम्मेदवारहरू एमएलए इलेक्सनको लागि छनौट गरे र त्यसै छनौटमा परेर कालेबुङबाट युवा नेता उज्जवल राई उम्मेदवारको रूपमा छनौट गरियो र आज हामी समक्ष स्क्रिनमा हुनुहुन्छ युवा नेता उज्जवल राई। उहाँलाई म स्वागत गर्न चाहन्छु। पहिल्यै पहाडबाट कालेबुङबाट उम्मेदवार छानियो, त्यही पनि युवा उम्मेदवार, यो सम्पूर्ण युवाको निम्ति खुसीको कुरा पनि हो। म पहिल्यै एउटा प्रश्नमा जान चाहन्छु, हामी आधी घन्टाको कार्यक्रममा हुनेछौँ। पहिलो प्रश्न के छ भने, मैले तपाईँको स्टेटस हेरिरहेको थिएँ, त्यहाँ एउटा के देखिएको थियो भने ममता अनि मोदी हराउनु हाम्रो कर्तव्य हो। खासमा यी दुवै तृणमूल कङ्ग्रेस अनि भाजपा हराउनु चाहिँ किन परेको, हामीलाई किन हराउनु चाहिँ हाम्रो तपाईँहरूको मूल उद्देश्य भएको? यसमा त सिधै भन्नु पर्दाखेरि राकेशज्यू, अब हामीले इतिहास हामीले पढ्दै हामीले हेऱ्यौँ है, हामीले इतिहास हेऱ्यौँ, हाम्रो यहाँको क्षेत्रले राष्ट्रिय दलहरूको खेताला गरेको नै पायौँ हामीले, होइन? अनि खेताला गरेपछि त के हुन्छ भन्दाखेरि मालिकले उठ भन्दा उठ्नु पर्यो, बस भन्दा बस्नु पर्यो, होइन? त्यसो गर्दाखेरि चाहिँ जति पनि हाम्रो दलको हात खुट्टा नै बाँधिएको थियो, अनि जब हात खुट्टै बाँधिएपछि त के काम गर्ने त, हामीले चाहिँ अब मैले त्यो स्टेटस देख्नुको कारण के हो भन्दाखेरि, अब चाहिँ कुनै न कुनै यस्तो समूह, कुनै यस्तो पार्टी, कुनै यस्तो अधिवेशनको हुन जरुरी छ। यो राष्ट्रिय पार्टीहरूलाई चाहिँ हामीले एउटा एउटा मेसेज दिन सकौँ कि खेताला केही कुछ गर्न सक्छौँ या चुनावी मुद्दा पनि हामी उठाएर सकौँ भन्ने मेसेज दिनलाई। दुवै खेतालै गरिरहेका, जो ममता अनि मुद्दा खेताला गरिरहेका दलमा त धेरै शक्तिशाली पार्टीहरू छन्, त्यसबीच तपाईँको पार्टी अलिकति जनमतको हिसाबले पनि कम छ, यस्तो स्थितिमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? यसमा म के भन्न चाहन्छु भन्दाखेरि, हो यो कुरा एउटा तितो सत्य हो कि मेरोमा साङ्गठनिक हाम्रोमा साङ्गठनिक बेस छैन, हाम्रोमा जुन तपाईँले भन्नुहुँदैछ कि पावरफुल पार्टीहरू छ जसले खेताला गरिरहेको छ, होइन? चाहन्छु भन्दाखेरि काहीँ न काहीँ अब तपाईँ हामी जस्तो सचेत युवाहरूकोमा यो एउटा एउटा अवेरनेस आइसकेको छ कि पहाडको जुनै पनि दलले चाहे बिजेपीको होस् चाहे केपीको होस् खेताला नै गरिरहेको छ भन्ने, त्यो एउटा सबैले बुझिसकेको छ। र हाम्रोमा त्यो हाम्रोमा चाहिँ के पावर ब्याङ्क छ भन्दाखेरि चाहिँ हाम्रोमा त्यो एउटा के छ भन्दाखेरि त्यो एउटा विचार छ, एउटा स्वाभिमानी विचार छ भन्नु, अनि त्यही स्वाभिमानी विचारले नै हामी लडिरहेको छौँ, अरू हाम्रोमा केही पनि छैन। तपाईँ आफै पनि राजनीतिमा लाग्नु भएको बेसी भएको छैन जहाँसम्म मलाई थाहा छ। राजनीतिमा जो जो पनि छन् अलिकति धेरै एक्सपिरियन्स भएकाहरू एमएलए इलेक्सनमा उठेको हामीलाई थाहा छ, तपाईँ त भर्खरै राजनीतिमा लाग्नुभयो, यति बेला तपाईँलाई अप्ठ्यारो हुँदैन? तपाईँले कसरी राजनीति गर्न सक्नुहुन्छ? तपाईँ त भर्खरै लाग्नु भइरहेछ पार्टीमा, फेरि भर्खरै एमएलए इलेक्सन उठ्नुभयो, तपाईँलाई त ठुलो चुनौती छ त यति बेला। यस्तो नि, अब चुनौतीलाई पार गर्दै जानु त जबसम्म आगोमा हात हामीले हाल्दैनौँ, जबसम्म हाम्रो हात पोलिँदैन, तबसम्म त यो चिज त हो कि चिसो हो भनेर हामीले चिनि, जबसम्म हामी यस्तोमा लड्दैनौँ तबसम्म हामी उठ्न कहाँ सिक्छौँ त, होइन? अनि यो एउटा के भन्नु, एउटा एउटा यो एउटा सिक्ने मौकाको रूपमा पनि मैले यसलाई हेरिरहेको छु,
यसलाई एउटा चुनौतीको रूपमा पनि मैले हेरिरहेको छु, मैले एउटा मेरो एउटा लाइफको रिसर्च जस्तो पनि मैले हेरिरहेको छु, अनि यसलाई एउटा एक्सपेरिमेन्टको रूपमा पनि मैले हेरिरहेको छु। प्लस मैले चाहिँ यहाँनिर एउटा के भन्दाखेरि धेरै अब हामी समाजमा पाउँछौँ नि राजनीति भन्ने बित्तिकै ए जुनै जोगी आउने कानै चिरेको ए राजनीति भन्ने बित्तिकै वाक्कै भइसकेको मान्छे होइन। तर अब यहाँ चाहिँ के भएछ भन्दा हाम्रो युवा जमातहरू चाहिँ बाहिरबाट कमेन्ट गर्ने फुटबल म्याच ग्राउन्डमा भइरहेको छ, बाहिरबाट कमेन्ट चाहिँ धेरै गरिरहेको छौँ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म चाहिँ बाहिरबाट कमेन्ट गर्न चाहदिनँ, म चाहिँ ग्राउन्डमा एकपल्ट हेर्न चाहन्छु त्यहाँ खेला के प्रकारको हुँदो रहेछ, अनि म त्यहाँ एक्सपेरिमेन्ट गर्न चाहन्छु त्यो हो। अनि यहाँ चाहिँ के छ भन्दाखेरि कस्तोसँग एक्सपेरिमेन्ट भइरहेको छ जुन तपाईँले अघि भन्नु भइरहेको थियो, हाम्रोमा केही पनि छैन, हाम्रोमा केही छैन, न हाम्रोमा पैसा छ, न हाम्रोमा संगठन छ, न केही छ, तर हाम्रोमा एउटा स्वाभिमान विचार छ, अनि हामी एउटा युथ सेन्ट्रिक एउटा पोलिटिक्स पोलिटिकल एक्सर्साइज हुनुपर्छ भन्ने हाम्रो एउटा मिसन छ, भिजन छ, अनि त्यसलाई लिएर आइरहेको छौँ। अनि मलाई जहाँसम्म लाग्छ सत्य तिवारले बुझ्छन्, तपाईँहरूकोमा एउटा जुन हुनुपर्ने पैसा पनि छैन र जनमत पनि छैन, विचार छ भन्नुभयो, खासमा के चाहिँ विचार छ आबाओलीमा, तपाईँको पार्टीमा के चाहिँ विचार छ? विचार त राकेशज्यू सबभन्दा पहिला त विचार त हामीले यही नै बाँट्नु पर्छ कि अब खेताला गर्नु बन्द गर्नुपर्छ नि, आफ्नो बारी चाहिँ बाँझो राखेर रा, है आफ्नो बारी चाहिँ पट पट बाँझो भएर फुटिसक्यो, कहिलेसम्म यो राष्ट्रिय दलहरूको खेताला गरिबस्ने, कहिलेसम्म यो राष्ट्रिय दलहरूको चाहिँ उनीहरूको गरिबस्ने, पहिला एउटा फर्स्ट विचार त मेरो यही हो, हाम्रो भनौँ हो कि यो दलहरूलाई चाहिँ एउटा हामीले एउटा स्ट्रङ कि तिमीहरूको खेताला नगरी पनि यो पहाडमा यो भेगमा कोही एउटा यस्तो दल छ, यस्तो एउटा संगठन छ जस जो चाहिँ तिमीहरूको खेताला नगरी पनि राजनीति गर्न सक्छ र यस्तो चुनावी जुन फेस्टिभलहरू आउँछ यसमा पनि हुन सक्छ भन्ने एउटा स्ट्रङ मेसेज त दिन सकौँ, सो द्याट उनीहरूकोमा चाहिँ एउटा उनीहरूको आँखा पनि खुलियोस्, उनीहरूको कान पनि खुलियोस्, ए होइन है यो जग्गामा चाहिँ यस्तो कुनै दल यस्तो संगठन पनि छ जसले यसरी खडा हुन सक्दो रहेछ, हामी सबैलाई चाहिँ खेताला बनाउनु सक्दैनौँ है भन्ने चाहिँ उनीहरूको आँखा खोलोस् कान खोलोस्। तपाईँ आफ्नै पार्टी पनि त्यो एउटा दुई खेमामा बाँडिएको छ उज्जवलजी, एउटा खेमा त कतै त खेताला त नभनौँ कतै त गठबन्धनमा छ, अर्को खेमाले तपाईँलाई उठायो, तपाईँ आफै त छुट्टिनु भएको छ, तपाईँले कसरी चाहिँ भन्नु यो उसमा नजाउँ भनेर, आफै छुट्टिनु भइरहेछ, आफै त्यहाँ टुक्रिरहेछ यसको यसको लागि चाहिँ राकेशजी मैले अघि पनि सोच्दै थिएँ, योभन्दा अगाडि पनि मेरो एक दुईवटा यस्तै मिडिया साथीहरूसँग बात भइरहेको थियो, अनि हेर्नुहोस् न एउटा जुन तपाईँले भन्नुहुँदैछ उहाँ त खेतालाई हो होइन, यत्रो वर्ष उहाँले राजनीति गर्नुभयो तर उहाँले खेतालाई गरेर नै राजनीति गर्नुभयो, अनि अब कुरा गरौँ अरूहरूको, उहाँहरू एक्सपिरियन्स हुनुहुन्छ हामी मान्छौँ है, अनि उहाँहरू यत्रो सालमा यो पोलिटिकल पार्टीको पार्टीलाई बताएर पनि उहाँहरूले राख्नुभयो, यसमा पनि हामी अप्रिसिएट गर्छौँ, तर कुरा चाहिँ कहाँ अड्केर आइरहेको छ भन्दाखेरि चाहिँ उहाँहरूकोमा केही न केही एक्सटर्नल यस्तो फोर्स छ जसको कारण चाहिँ उहाँहरू केही अगाडि बढ्नै चाहन्छ है, अनि तपाईँले हेर्नु भएको छ अहिले फिलहाल भनौँ हामी त अब अभागोलीमा आएर अभागोलीलाई बौरी उठाएको त कति पनि भएको छैन है, फिलहाल हामीले अभागोलीलाई बौरी उठाएको देखि तपाईँ पनि हेर्नुहोस् न, तपाईँले इन्टरभ्यू या मलाई भन्नुहोस् या अन्य होइन हाम्रो दाजुभाइ साथीभाइहरूलाई भन्नुहोस् तपाईँले कसलाई लिइरहनु भएको छ त, जसले काम गरिरहेको छ, जसले नेतृत्व गर्न खोजिरहेको छ, जसकोमा जोस छ, जसकोमा जाँगर छ, उहाँहरूसँग नै मिडिया साथीहरू पनि संलग्न भएर वार्तालापहरू गरिरहेको छ, र हाम्रो विचारमा अभागोली एउटै छ, उहाँहरूलाई कुनै एक्सटर्नल फोर्सको दबाब छ र उहाँहरूले एउटा दुइटा भन्ने कुराहरू गरिरहेको छ, त्यति मात्रै हो। ठिक छ, अनि उहाँहरू एक दिन युवाहरूको यो विचारलाई बुझ्नुहुन्छ र साथ दिनुहुन्छ। ठिक छ, के भन्नुभयो भने नेतृत्वहरू ठिक, नेतृत्व चाहियो, यस्तो चाहियो उसो चाहियो भन्नुभयो,
पहाडमा धेरै समस्या छ हेर्नुहोस्, धेरै युवाहरू, तपाईँ त युवा अहिले उम्मेदवार उठ्नुभयो, तपाईँ जस्तै युवाहरू कोही चेन्नईमा छन्, कोही बेङ्गलोरमा छन्, काम गरिरहेका छन्, यहाँ केही छैन, बस्ती हेर्नु भने बाँझो भइरहेछ। यति बेला चाहिँ त्यति बेला जुन बेला काम गर्नुपर्ने हो, कुनै पनि नेताले आएर केही त्यति बेला त्यो ती युवाहरूलाई के गर्नुपर्ने, केही काम गरेका छैनन्। धेरै जस्तो कि अब भारतकै परिप्रेक्ष्यमा हेर्नुभयो भने अहिले किसान आन्दोलन चलिरहेछ, यो पहाड चाहिँ भारतभित्रै पर्छ भन्ने चाहिँ हामीलाई थाहा छ, तर यहाँका नेताहरू के छ भने त्यसमा एउटा वक्तव्य पनि छैन। अर्को कुरा के छ, धेरै कुराको दाम बढिरहेको छ, तपाईँलाई अझै थाहा छ, महँगाईको समस्या छ, युवाहरूले नपुगेको समस्या छ, यो समस्या कुनै पनि दल, तपाईँका लगायत कुनै पनि दल बोलिरहेका छैनन्। जब चुनाव आयो यस्ता मुद्दाहरू लिएर अगाडि आउँछन्, कसरी पत्याउनु? विशेष गरी त राकेशजी तपाईँलाई म अलिकति अगाडिदेखि भन्न भन्दाखेरि, जुन फर्स्ट अफ अल त यहाँ तपाईँले फर्स्ट बेरोजगारीको कुरा नै गरिहाल्नुभयो होइन, तपाईँको एउटा सम्भाव त्यो बेरोजगारीको नै एउटा सन्दर्भ आयो कुरा होइन। अनि म यो पोलिटिक्समा आउनुको कारण, म तपाईँलाई अहिले फिलहाल भन्नुपर्दाखेरि म एउटा काउन्सिलर काम गरिरहेको थिएँ अनि यो एपमा काम गरिरहेको थिएँ, तर म यो पोलिटिक्समा आउनुको कारण के हो भन्दाखेरि, मैले देखेँ नि त मेरो साथीभाइहरू, यत्रो योग्य स्किल साथीभाइहरू पनि बाहिर गएर पलायन भइरहेको छ, यहाँनिर हाम्रो केही पनि त्यस्तो प्लेटफर्म छैन होइन। अनि यो सबै कुराको लागि नै, यो कुरा यो बिमारीलाई नै मुक्त गराउनुको लागि नै केही हदसम्म मैले केही यसको केही उपाय निकाल्न सक्छु कि भन्ने कोसिसमा नै म अगाडि आइरहेको छु, अनि मेरो मेन उद्देश्य नै यही रहेको छ। अनि हाम्रो जुन अब मेरो चुनावी जुन मुद्दाहरू छ, यो चुनावी मुद्दामा पनि कतिपय मुद्दाहरू यस्तै मुद्दाहरू हामीले त्यहाँनिर समेटेका छौँ है। अनि तपाईँले अर्को कुरा जुन गर्नुभयो महँगाईको कुरा होइन, अब यो महँगाईको कुरा त अब तपाईँलाई थाहा नै छ नि, अहिले जुन जुन हाम्रो के अरे केन्द्रमा जुन बिजेपी छ, यो यो यही त हो एउटा गड, ए यो यही नै त हो एउटा फ्यासिजम, फ्यासिजमको कन्सेप्ट लिएर दुनियाँ जनतालाई लुटेर जोतेर जुन हिन्दुइजमको कन्सेप्ट ल्याएर पहिला पेट्रोल महँगो भयो, पहिला के अरे हाम्रो महँगाई बेसी भयो भनेर यिनीहरूले जनआन्दोलन गर्यो, लास्टमा आफैले अहिले पेट्रोल सौदामको पुग्यो। अनि यो सबको यो सब कुरालाई अवेरनेस गराउनु, अब तपाईँलाई थाहा छ नि त हाम्रो मान्छेहरू कस्तो छ, अब लकडाउनको टाइममा 35 किलोको चामल दियो आँटा दियो भन्दाखेरि बिजेपीलाई चुनाव जिताउनु पर्छ भन्ने कन्सेप्ट छ। अनि यो सबै कुरा अवेरनेस गराउनु लागि, कन्सियस गराउनुको लागि नै हामी जस्तो युथहरू अगाडि आउनु पर्छ भन्ने चाहिँ मेरो सोचाइ छ, म आह्वान गर्न चाहन्छु युवा साथीभाइहरूलाई। अहिले एमएल इलेक्सनमा नि मूल मुद्दा चाहिँ विकास जेसुकै भएर पनि मूल मुद्दा चाहिँ के भइरहेछ नि, पिपिएस भन्ने एउटा छ, अर्को मूल मुद्दा छ हामी भन्छ गोर्खाल्यान्ड, पिपिएस र गोर्खाल्यान्ड एउटै हो भने चाहिँ होइन राकेशजी मुद्दा हजुर होइन होइन, यो यो कस्तो हुन्छ भने नि तपाईँ वार्ड काउन्सिलरको भोटमा गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर चिच्चाको जस्तै हो, यो अब अबको जनताले त्यो बुझ अबको जनताले त्यस्तो भने थप्पड हान्छ अब चाहिँ होइन। अब विधानसभामा कहिले पनि गोर्खाल्यान्डको मुद्दा मरे काटे पास हुने होइन, तर त्यहाँनिर गोर्खाल्यान्डको मुद्दा या त अलग राज्यको मुद्दाको बाटो चाहिँ खोल्न सकिन्छ, तर त्यहाँबाट पास हुने कुरा होइन नि, त्यो त संसदमा पास हुने कुरा हो नि त, पार्लियामेन्टमा पास हुने कुरा हो होइन। अन्त जुन चाहिँ कुरा चाहिँ हुन सक्छ, जस्तै यत्रो साल भयो, 20 साल 21 साल भइसक्यो पञ्चायत चुनाव भएको छैन होइन, अब पञ्चायत चुनाव नहुनु भनेको त एउटा गणतन्त्रको त्यहाँनिर एउटा हत्या भएको जस्तो हो नि त होइन, हाम्रो लोअर डिभिजन गभर्मेन्टको चाहिँ एउटा हत्या गरेको जस्तो हो नि त होइन। जबदेखि डिजिएचसी थाप्यो तबदेखि हाम्रो यहाँनिर ना थ्री टायरको बदली त लु डिजिएचसी दियो अरे मानिलियो, तर वान टायर टू टायर पञ्चायत इलेक्सन अहिलेसम्म गराएको छैन होइन, 2001 सालमा गरायो, त्यहाँदेखि त्यो नाटक मात्रै भयो, अहिलेसम्म गराएको छैन। सो जे जे कुरा हुन सक्छ त्यो त्यो कुरा चाहिँ
त्यहाँनिर उठाउने जुन विधानसभामा उठाउने कुरा चाहिँ त्यहाँ गर्न पर्यो, जस्तै प्लान्टेसन लेबर एक्टलाई संशोधन गराउनु पर्ने, वन बस्तीको वन बस्तीलाई रेभेन्यू भिलेजमा कन्भर्ट गराउनु पर्ने, अब अरू कुरा त के गर्नु, अब एसिया त के भन्नु, सायद वर्ल्डमा नै सबभन्दा पहिला बिजुली उत्पादन गर्ने हाम्रो खोला टिस्टा होइन, कुनै पनि सिभिलाइजेसन, अब हामीले हुन त म हिस्ट्री आर्ट्स ब्याकग्राउन्डको स्टुडेन्ट होइन तर पनि मैले कता कता पढेको, कुनै पनि सिभिलाइजेसन हुनको एउटा स्रोत नै खोला हुन्छ, कुनै पनि नदी हुन्छ है, अन्त हाम्रो यो सिभिलाइजेसन स्टार्ट भएको यो नदी टिस्टा नदी सुकाएर यसलाई सानो एउटा नाली जतिको बनाउनु आँटिसक्यो होइन, अब यो टिस्टा नदीबाट सबभन्दा पहिला बिजुली उत्पादन भएको अरे सित्रेबुङमा होइन, त्यो अहिले टिस्टामा दुनियाँभरको ड्याम बनाएर हाम्रो मान्छेको पहिरो गयो, हाम्रो मान्छेको बेघर भयो, हाम्रो मान्छे बेचल्नी भयो होइन, तर हाम्रो मान्छेलाई खोइ त कम्पन्सेसन, दिल्ली सरकारले अरू सरकारबाट बिजुली किनेर दिल्लीको जनतालाई 200 युनिट फ्री गर्छ, हाम्रो जनता हाम्रो खोलाबाट उनीहरूले बिजुली उत्पादन गरेर दुनियाँलाई बेच्छ, तर हाम्रै मान्छेको इन्भाइरोमेन्टलाई प्रब्लम भइरहेको छ, हामीलाई प्रब्लम भइरहेको छ, हामीलाई खोइ त कम्पन्सेसन होइन, अनि यस्तो मुद्दाहरू चाहिँ हामीले उठाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ, जुन चाहिँ कुरा चाहिँ हुन्छ अनि जुन कुरा चाहिँ सजिलो पनि छ हुन सक्ने कुराहरू, यस्ता मुद्दाहरू त विपक्षमा बसेर त्यति बेला उठाउन सकिन्थ्यो, हेर्नुहोस् किनभने राजनीतिको या चुनावको छेउमा आएर हामी विभिन्न मुद्दा गर्छौँ, सडक बनाउँछौँ, फलाना बनाउँछौँ, ढिस्काना बनाउँछौँ भन्छौँ, जब यो चुनाव सकिन्छ त्यसपछि जित्ने जित्छ, हार्ने हार्छ, आफ्नो ठाउँमा जान्छ, त्यति बेला विपक्षको भूमिका हुन्थ्यो, तपाईँ आबाबोली पनि एउटा पार्टी हो, धेरै पुरानो पार्टी जसले गोर्खाल्यान्डको मुद्दा गोर्खास्तानको मुद्दा लिएर अगाडि उठेको हो, तर कुनै पनि पार्टी चुइँ बोलेको थिएन या छैन पनि, यत्रो सानो मुद्दामा बोल्नु भएन, तर अब जब चुनाव आयो यो मुद्दाहरू अगाडि आए, म फलाना गर्छु ढिस्काना गर्छु, जनताले चाहिँ उद्योगलाई कसरी पत्याउने, किन पत्याउने, उज्जवल राईलाई किन पत्याउने त, एकदम एकदम सही, एकदम सही कुरा तपाईँले गर्नुभयो, विपक्षको भूमिका नै यो हुन्छ कि जब सत्ताधारी पोलिटिकल पार्टीले जुन एजेन्डा एजेन्डा दिएको हुन्छ त्यो एजेन्डालाई फुलफिल गर्नु नसक्दा नै विपक्षीको भूमिका रहन्छ कि उसको दबाब दिने, उसले दबाब दिने होइन त, तर अब तपाईँलाई अघि नै मैले भनिहालेँ त, अभागोली जबदेखि मदन तामाङजीको त्यस्तो निर्मम हत्या भयो तबदेखि मदन तामाङको नाम लिएर मात्रै राजनीतिको रोटी सेक्ने अनि खेताला गर्ने यस्तो धेरै नेतृत्वहरू थिए जसले गर्दाखेरि चाहिँ उनीहरूले यो विपक्षको भूमिका नै बुझेन, अनि उनीहरूले यो नबुझेको कारणले हामीले उहाँको नेतृत्वलाई हामीले नकारेर चाहिँ हामीले अब चाहिँ विपक्षीको भूमिका यस्तो हुनुपर्छ भनेर चाहिँ हामी अब अगाडि आएको हौ होइन, अनि अब पहिलाको नेताहरूले चाहिँ के भन्थे भन्दाखेरि तिमीलाई यो आकाशको तारा झारिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर भन्थे होइन, तर मुखले मात्रै भन्थे क्या, तर हामी चाहिँ के गर्नेवाला छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ जे पनि कुरा गर्छौँ हामी जतिजना मान्छेसँग कुरा गर्छौँ उहाँहरूसँग चाहिँ हामी एउटा इन रिटर्न अग्रिमेन्ट गरौँ एनजी स्टाम्पमा है, अनि त्यो इन रिटर्न अग्रिमेन्टको अनुसारमा चाहिँ के लेखेको हुन्छ भन्दाखेरि चाहिँ यदि 5 सालको टेन्योर यदि त्यो प्रस्तावित क्यान्डिडेटले उसको उसले जितेर गएपछि उसले 3 सालको अवधिमा उसले भनेको कुरा 50% पनि उसले फुलफिल गरेन या उसले पास गराएन भने चाहिँ उसले 3 सालको अवधिभित्र नै उहाँले रेजिग्नेसन दिनुपर्छ, अनि म यहाँबाट अन रेकर्ड तपाईँको मिडियामा म भन्न चाहन्छु यदि म जितेर गए र मैले प्रस्तावित मुद्दाहरूमा मैले 50% मुद्दा मैले यदि मैले पारित गराउनु सकिन भने त्यो तेयरको लाइक म होइन, त्यसको लागि अरू कोही नै आउनुपर्छ, मैले गर्न सकिनँ त्यही कारण नै मैले त्यो चेयर छोड्नु पर्छ, मैले 5 साल हाम्रो सरिता गुरुआमा जस्तै अब हामी जस्तो युवाहरूले त कतिले चिन्दैन पनि सरिता गुरुआमालाई, म उहाँलाई नराम्रो भन्न खोजेको होइन, उहाँ बिचरा अब रिटायरमेन्ट एजको उहाँ पुग्नु भयो होइन, तर उहाँ जस्तो 5 सालको चेयर तताएर चाहिँ म बस्न सक्दिनँ, मेरो स्वाभिमानले दिँदैन, म गर्न सकिनँ, मैले त्यो चेयर छोड्छु, मैले छोड्न पर्छ। यहाँ लवन सुब्बाज्यूको एउटा यहाँ कमेन्ट आएर आर्टिकल 243(m)(3)
यसको के यो बुझाइदिनुहोस् न यस हजुर यसको चाहिँ के हो भन्दा यसको चाहिँ के हो भन्नु पर्दाखेरि आर्टिकल 243 एम ले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ त्रिटार पञ्चायत चुनाव चाहिँ गर्न सकिँदैन भनेर भनिरहेको छ होइन किन गर्न सकिँदैन भन्दाखेरि चाहिँ यो त्रिटार पञ्चायत चुनावको बदली चाहिँ डिजिएसपी दिइसकेको छ नि त होइन अनि जबसम्म यो डिजिएसपी जस्तो व्यवस्था छ तबसम्म चाहिँ त्रिटार पञ्चायत चुनाव चाहिँ हामी गराउन सकिँदैनौँ तर टु टायर र वान टायर चाहिँ हामी गर्न सक्छौँ पहिले यसकै हामी मुद्दा लिएर अगाडि बढिरहेछ अहिले के छ भने हाम्रो पहाडमा युवाहरूको स्थिति युवाहरूलाई जुनै पनि पार्टीले के भनेर लान्छ भने हामी शिक्षित नयाँ के गर्छौँ भनेर लान्छ तर कन्ट्र्याक्टरको झोला भिराइदिइरहेको हामी देखिरहेका छौँ नयाँ चेतनाहरू आइरहेको देखेको छैनौँ उज्जवल आफै पनि अध्ययनशील व्यक्तित्व उहाँलाई थाहा छ त्यो देख्दा त्यो परिवेश देख्दाखेरि तपाईँलाई के लाग्छ अहिले अबको युवाहरूले गर्नुपर्ने के हो अबको युवाहरूले त सबभन्दा पहिला त राजनीतिसँग भागेर होइन राजनीतिसँग जुडेर काम गर्नुपर्ने हो सबभन्दा पहिला कुरा त होइन अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अबको यहाँको युवाहरूले चाहिँ के सोच्नु पर्ने हो भन्दाखेरि चाहिँ बाहिर गएर होइन यहाँ नै हाम्रो के कुरा चाहिँ हामी यहाँ गर्न सक्छौँ हामी यस्तो भन्छौँ नि हाम्रो साथीभाइहरूमा हामी कुरा गर्दाखेरि के छ र हौ त्यो पहाडमा बस्नु भन्ने हुन्छ नि होइन तर के छ त्यो चाहिँ खोज्न पर्यो नि त्यसमा अब के छैन भनेर त्यो हरेस भएर चाहिँ के छ तपाईँलाई लाग्छ कि अहिले खोज्ने माहौलहरू बनाइदिएको थियो त अहिले भनिन्छ कि के खोज्छ के खोज्दैन भने त्यो माहौल त बनाइएको थिएन नि त जब युवाहरू बाहिर गए त निराश भएर बाहिर गएको हो नि त यसरी त कुनै पनि राजनीतिक दलले तिमीहरू भित्र बस तिमीहरूको लागि यो गर्छु भने कुनै पनि राजनीतिक दलले भनेन नि त जो यहाँ बसे राजनीतिक पाखुरेहरू बसे जो बाहिर गए स्वाभिमानी भएर गए तर यति बेला यहाँ आऊ यसो गरेर भन्नु भन्नु मिलेन यसको लागि ब्याकग्राउन्ड त तपाईँहरूले राखिदिनु पर्यो अबकोले के हजुर यसको लागि चाहिँ सायद धेरै युवाहरूलाई यो कुरा थाहा छ होला है यसमा चाहिँ के छ भन्दाखेरि म एउटा तपाईँलाई एक्टको बारेमा यहाँबाट विदित गराउन चाहन्छु है त्यो चाहिँ के हो भन्दाखेरि मनमोहनको सरकारमा एउटा लुक इस्ट पोलिसी भन्ने एउटा पोलिसी निकालेको थियो है त्यो पोलिसीले चाहिँ के भन्छ भन्दाखेरि जति पनि तपाईँले हाम्रो एसियन कन्ट्रिजहरू छ इन्डियालाई इन्डियासँग संलग्न जति पनि एसियन कन्ट्रिजहरू छ है यो कन्ट्रिजहरूमा चाहिँ यो कन्ट्रिजहरूको इकोनोमिक सोसियल जति पनि बढोत्तरी गर्नुपर्ने छ इन्डियाले चाहिँ हेल्प गरिदिने भारतले चाहिँ उहाँहरूलाई हेल्प गरिदिने किन हेल्प गरिदिने भन्दाखेरि चाहिँ चाइनाले चाहिँ जस्तै नेपालमा अहिले रेल पुर्यायो होइन यसरी नै धेरैवटा यस्तो साउथ एसियन कन्ट्रिजहरूतिर चाहिँ चाइनाले आफ्ना बेस बनाउन थाल्यो चाइनाले उहाँको इकोनोमिक रिफर्ममा हेल्प गरिदिन थाल्यो यस्तो कन्ट्रिजहरूतिर यस्तो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त भारतलाई अलिकति भए पनि डर हुँदै गयो कि यो कन्ट्रिजतिर त चाइनाले आफ्नो स्ट्रङ बेस बनाउँदै गयो अनि यसको काउन्टर दिनको लागि चाहिँ एउटा लुक इस्ट पोलिसी भन्ने निकालेको थियो यो पोलिसीले चाहिँ जति पनि साउथ एसियन कन्ट्रिजहरूतिर छ इकोनोमिक रिफर्म त्यहाँको युवाहरूलाई बेरोजगार युवाहरूलाई त्यहाँ धेरै धेरै यस्तो सुविधाहरू उपलब्ध गराउन थाल्यो है त्यो पोलिसी अपडेट भएर चाहिँ अहिले चाहिँ मोदीको सरकारमा चाहिँ अझै अपडेट भएर चाहिँ झन् बेसी पुरा त्यहाँनिर बेरोजगार युवाहरूलाई उहाँको लिटरेचर उहाँको कल्चरहरू पुरा बढोत्तरी गराउन थाल्यो है अनि त्यो चाहिँ गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईँले लप्चूमा यसो दार्जिलिङबाट उत्रेर त्यहाँनिर लप्चूमा त्यहाँनिर हेर्नुभयो भने 100 वटामा 50 वटा भन्दा बेसी आइटम चाहिँ तपाईँले मलेसिया के अरे यो हाम्रो बङ्गलादेश कता कताको लोकल प्रोडक्टहरू पाउनुहुन्छ यसो राम्रोसँग याद गर्नु पाउँछ है भन्नुको मतलब त्यहाँको लोकल प्रोडक्टहरू चाहिँ यहाँनिर इन्डियामा आउँदैछ भन्नुको मतलब त्यहाँको इकोनोमिक रिफर्म हुँदैछ नि त बढोत्तरी हुँदैछ नि त है अनि यही सबै पोलिसीको सन्दर्भमा चाहिँ तपाईँले आसाम अनि हाम्रो नर्थ इस्टर्न स्टेटहरूतिर चाहिँ कतिवटा यो पोलिसीको तहत चाहिँ तपाईँले अफिसहरू पनि पाउनुहुन्छ है जुन चाहिँ अफिसले चाहिँ यो सबै कुराको कामहरू गर्छ
है जसले चाहिँ कल्चरल एक्सचेन्जहरू गराउँछ जसले चाहिँ लिटरेचर एक्सचेन्ज प्रोग्रामहरू गराउँछ है जसले चाहिँ अब हाम्रो कल्चर भनेको त अब हाम्रो चाहे हाम्रो फुड होस् चाहे जेसुकै होस् त्यो सबैको एक्सचेन्ज प्रोग्रामहरू गराउँछ है सो हामीले चाहिँ के चाहन्छौँ भन्दाखेरि यो पोलिसी त अलरेडी छ नि त भारत सरकारको है अनि नर्थ इस्ट स्टेटहरूतिर अलरेडी लागू भइसकेको छ नि त होइन तर किन चाहिँ हाम्रो यस्तो जग्गा संवेदनशील जग्गा जहाँ चाहिँ यत्रो इन्टरनेसनल बोर्डर्सहरूले घेरेको जग्गा जहाँको युवाहरू चाहिँ यत्रो बेरोजगार छ अनि यहाँको युवाहरू यसरी नै बेरोजगार हुँदै गएपछि त अन्त इन फ्युचर त केही पनि हुन सक्छ होइन अनि यहाँको युवाहरूलाई चाहिँ यो पोलिसीको तहत पनि धेरैवटा कुरा हामी यस्तो कुराहरू गराउन सक्छौँ सो द्याट हाम्रो गुन्द्रुक हाम्रो किनेमा जति पनि हाम्रो लप्सीको अचार चाहे जेसुकै होस् हामी पनि यो प्रकारले इन्टरनेसनल एक्सचेन्ज गराउन सक्छौँ हाम्रो कल्चर पनि एक्सचेन्ज गराउन सक्छौँ हाम्रो लिटरेचर पनि एक्सचेन्ज गराउन सक्छौँ सो द्याट इन्टरनेसनल प्लेटफर्म पाओस् भन्ने एउटा प्रश्न चाहन्छु भने हामी गुन्द्रुक पनि त्यसलाई बिजनेस गर्न सक्छौँ त्यसको किनेमा बिजनेस गर्न सक्छौँ हाम्रो वाचिपा छ तर एउटा सबभन्दा ठुलो कुरा अधिकांश हाम्रो जनतामा जनताको घर जहाँ बसेको छ नि त्यो जनता घर आफ्नो भइसकेको छैन पर्जापट्टा छैन यसमा चाहिँ तपाईँ के छ पर्जापट्टा त अहिलेसम्म दिनु सकेको छैन तपाईँहरूले यसमा पनि कुरा म आउँदैछु अघि नै भन्न आँटेको थिएँ तर तपाईँले कुरा निकालिहाल्नुमा म भन्न चाहन्छु अब सत्ताधारी पार्टीहरूले उहिलेदेखि नै पर्जापट्टा भनेर चिच्याइरहेको थियो पर्जापट्टा दिलाउँछु भनेर तर पर्जापट्टा चाहिँ के कुरामा अड्केको गाँठो चाहिँ कहाँनिर अड्केको छ भन्ने कुराहरू उहाँहरूले गर्नु भएन क्या त्यो गाँठो फुकाल्ने कुरा गर्नु भएन यो कुरा दिन्छु त भन्नुभयो तर त्यो कुरा दिनुको लागि त्यो कुरा दिलाउनुको लागि के कुरा अड्केको थियो त्यो चाहिँ उहाँहरूले भन्नु भएन क्या अनि हामी चाहिँ के गराउँछौँ भन्दाखेरि पर्जापट्टाको मेन कुरा त कहाँ अड्केको छ भन्दा प्लान्टेसन लेबर एक्टमा अड्केको छ नि त होइन त्यो मैले तपाईँलाई भनिरहनु पर्दैन तपाईँहरू हामी भन्दा तपाईँहरूलाई त धेर यो कुराको विषयमा जानकारी छ अनि यो जबसम्म यो प्लान्टेसन लेबर एक्टलाई हामी संशोधन गराउँदैनौँ नि यो पर्जापट्टाको विषय पर्जापट्टा पाउन साह्रो पर्छ त के हामीले चाहिँ के हाम्रो मुद्दा चाहिँ के छ भन्दाखेरि पर्जापट्टा चाहिँ हामीले भनेको छैनौँ तर प्लान्टेसन लेबर एक्टलाई चाहिँ हामी संशोधन गराउँछौँ सो द्याट चाहिँ हामीले पर्जापट्टाको माग गर्न सकौँ अनि जति पनि हाम्रो जस्तै मेरो विचारमा सन्डे जुन छुट्टी बस्छ त्यसको स्यालेरी पाउँदैन नि त हाम्रो श्रमिकहरूले होइन अनि यो हामीले लेबर एक्टलाई हामी संशोधन गरायो भने चाहिँ अब सन्डे छुट्टी बसेको उहाँहरूले स्यालेरी पाओस् अहिले त त्यो एक्टको अनुसार त कतिवटा यस्तो कुरा छ कि प्लान्टेसन एरियामा क्यान्टिन हुनुपर्ने छ त्यहाँनिर हेल्थको यो टाइपको फेसिलिटिज हुनुपर्नेछ भन्ने कुराहरू छ होइन त्यसलाई चाहिँ हामीले एकदम स्ट्रङ पाराले संशोधन गर्ने चाहिँ जुन चुनावको जुन एजेन्डाहरू छ चुनावमा जे लिएर तपाईँ जानु त्यस्तो पर्जापट्टाको माग चाहिँ छैन तपाईँले भन्नु पर्जापट्टा एक्ज्याक्टली भनेको होइन त्यसमा चाहिँ हामीले प्लान्टेसन लेबर एक्टलाई संशोधन गर्छौँ भनेर लेखेको छौँ त्यसको मुनि चाहिँ त्यो संशोधन गरेपछि चाहिँ के के हजुर संशोधन गरेपछि चाहिँ त्यसको के मुद्दाहरू हुन्छ भन्दाखेरि चाहिँ पर्जापट्टा यो वेजेसहरू सबै कुराहरू लेखेको छौँ त्यो हामी भोलि पर्सिभित्रमा हामी उयो गरिदिनेछौँ पब्लिकली ओपन गरिदिनेछौँ पहाडको राजनीति त इलेक्सन त पैसाले चल्छ नि तपाईँकोमा पैसै छैन न दल छ उक्रिनु भयो कसरी कन्फिडेन्स है तपाईँ भनेर होइन नि यस्तो नि एउटा राजनीतिक दलको एउटा धर्म हुन्छ इलेक्सनमा आउने होइन अनि हामी यहाँनिर हो लडाइँ हार्नु लागि लडाइँ लडिँदैन होइन हार्नु लागि लडाइँ लडिँदैन तर म यहाँ के भन्न चाहन्छु भन्दाखेरि अबको लडाइँ यो पालिको लडाइँ चाहिँ पैसा सत्ता खेताला चाप्लुसी ठेकेदार यिनीहरू सबैको विरुद्ध चाहिँ स्वाभिमानी जनता हो स्वाभिमानी जनता भर्सेस पैसा हो स्वाभिमानी जनता हो स्वाभिमानी नेता हो कि यस्तो नि जनता स्वाभिमानी भएपछि नि नेता स्वाभिमानी हुन कर लाग्छ
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। धेरै ढिलो गरी जोडियौँ र तपाईँसँग धेरै कुरा गर्न पायौँ। आगामी इलेक्सनको निम्ति तपाईँलाई शुभकामना दिन चाहन्छु र आजको यो कार्यक्रम सकिएको घोषणा पनि गर्न चाहन्छु। हवस् त, यत्रो समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धेरै धेरै धन्यवाद राख्छु।